विन्डोज। अब हामी विन्डोजको बारेमा हेर्दै छौं। के हो त विन्डोज भनेको? Windows is an operating system which is developed by Microsoft Corporation. So it is called Microsoft Windows. Windows is GUI, graphical user interface operating system, which supports pictures, icons, audio, videos, cursor, etc. अर्थात विन्डोज एउटा अपरेटिङ सिस्टम हो जसलाई माइक्रोसफ्टले बनाएको हो। विन्डोज भन्ने बित्तिकै हामी माइक्रोसफ्टको प्रोडक्ट भनेर बुझ्दछौं। विन्डोज एउटा ग्राफिकल युजर इन्टरफेस अथवा ग्राफिक्स सपोर्ट गर्ने अपरेटिङ सिस्टम हो जसले अडियो पनि सपोर्ट गर्छ, भिडियो पनि सपोर्ट गर्छ, आइकन, पिक्चर सबै कुराहरू सपोर्ट गर्छ। विन्डोज अपरेटिङ सिस्टम बन्नु भन्दा पहिला डस्क अपरेटिङ सिस्टम थियो। डिस्क अपरेटिङ सिस्टम थियो जसले क्यारेक्टर मात्रै सपोर्ट गर्थ्यो। अडियो, भिडियो, कर्सर, आइकन्स, पिक्चर केही पनि सपोर्ट गर्दैन थियो र त्यो कम्पेरेटिभली विन्डोजको भन्दा डिफिकल्ट थियो। जब विन्डोज अपरेटिङ सिस्टम बन्यो युजरलाई सजिलो भयो किनभने त्यहाँ कर्सर हुन्छ, त्यहाँ माउसको प्रयोग गर्न पाइन्छ, ग्राफिकल्ली कम्प्युटरलाई फङ्क्सन अर्डर गर्न पाइन्छ। त्यसैले विन्डोज डस अपरेटिङ सिस्टम भन्दा माइक्रोसफ्टको सजिलो अपरेटिङ सिस्टम हो। अब विन्डोजको भर्सन्सहरू के छन् त्यसलाई हेरौं। भर्सन्स अफ माइक्रोसफ्ट विन्डोज अपरेटिङ सिस्टम। पहिलो छ विन्डोज 95, विन्डोज 98, विन्डोज 2000, विन्डोज एक्सपी, विन्डोज 7, विन्डोज 8, विन्डोज 10। यी विभिन्न विन्डोजका भर्सन्सहरू छन्। भर्सन भनेको चाहिँ विन्डोज माइक्रोसफ्टले अपरेटिङ सिस्टमको लागि भनेर विभिन्न खालका अपरेटिङ सिस्टम बनायो। 95 भन्दा 98 मा राम्रो फिचर्स बनायो। 98 भन्दा 2000 मा अझै राम्रो फिचर्स। एक्सपी मा त्यो भन्दा राम्रो ग्राफिक्स सपोर्ट गर्ने, 7 मा त्यति राम्रो, 8 मा झन राम्रो र 10 मा सबैभन्दा बेटर अपरेटिङ सिस्टम बनाएको छ। अहिले हामीले विन्डोज 10 अपरेटिङ सिस्टम प्रयोग गरिरहेका छौं। यो अहिलेको सबैभन्दा लेटेस्ट अपरेटिङ सिस्टम हो जसमा हरेक कुराहरू सपोर्ट गर्छ। हरेक कुराले के त राम्रो देखिन्छ। त्यसैले विन्डोज 10 सबै अहिलेको लेटेस्ट अपरेटिङ सिस्टम हो, माइक्रोसफ्टले बनाएको अपरेटिङ सिस्टम। अब यहाँ विन्डोज 95 देखि विन्डोज 10 सम्मका विभिन्न पिक्चर्सहरूलाई हेरौं जसबाट यसलाई बुझ्न सक्दछौं। 95 को यो पिक्चर यस्तो थियो, 98, 2000, एक्सपी, त्यस्तै गरी विन्डोज 7। विन्डोज 7 त अहिले पनि पाउँछौं। कतिपय कम्प्युटरमा हामीले एक्सपी पनि कम्प्युटरमा देख्दछौं तर यो धेरै पुरानो अपरेटिङ सिस्टम भइसकेको छ र अहिले चलन चल्तीमा रहेको विन्डोज 7 अपरेटिङ सिस्टम र अझै त्यो भन्दा नयाँ अपरेटिङ सिस्टम भनेको के त विन्डोज 10 सबैले प्रयोग गरेको पाइन्छ र धेरैमा के त विन्डोज 7 पनि पाइन्छ। यहाँले 7 पनि युज गर्न सक्नुहुन्छ, 8 यो 10 पनि युज गर्न सक्नुहुन्छ। म यहाँलाई के रिकमेन्ड के सजेस्ट गर्छु भने यहाँले कि विन्डोज 7 युज गर्नुस् कि विन्डोज 10 युज गर्नुस्, त्यही बेटर हुन्छ यहाँलाई। यो अपरेटिङ सिस्टमहरु भयो। हामीले कम्प्युटरमा काम गर्नको लागि अपरेटिङ सिस्टम आवश्यकता पर्दछ। बिना अपरेटिङ सिस्टम हामी कम्प्युटरमा कामै गर्न सक्दैनौं। कुनै न कुनै अपरेटिङ सिस्टम हामीले राख्नै पर्दछ, चाहे त्यो विन्डोज 7 होस्, चाहे त्यो विन्डोज 10 होस् अथवा विन्डोज जुनसुकै होस्। अपरेटिङ सिस्टम बिना हामी कम्प्युटरमा काम गर्न सक्दैनौं। त्यसैले कुन अपरेटिङ सिस्टम यहाँलाई एप्रोप्रिएट लाग्छ, कुन अपरेटिङ सिस्टम यहाँलाई बेस्ट लाग्छ त्यही अपरेटिङ सिस्टम आफ्नो कम्प्युटरमा इन्स्टल गर्नुस्। सजिलो हुनु पर्यो। त्यसैले यहाँले 7 पनि राख्न सक्नुहुन्छ या 10 पनि राख्न सक्नुहुन्छ। अब त्यसको लागि यहाँले के त विन्डोज को सीडी अथवा पेन ड्राइभबाट आफ्नो कम्प्युटरमा अपरेटिङ सिस्टम राख्न सक्नुहुन्छ। तर जब यहाँले नयाँ कम्प्युटर किन्नुहुन्छ, किनिसकेपछि एउटा कुनै न कुनै अपरेटिङ सिस्टम राखेको हुन्छ र त्यसैलाई युज गर्न सक्नुहुन्छ। हैन त्यो अपरेटिङ सिस्टम यहाँलाई मन परेन,
भने यहाँले के त रिप्लेस गर्न पनि सक्नुहुन्छ। र यहाँले नयाँ अपरेटिङ सिस्टम विन्डोज 7 या विन्डोज 10 अपरेटिङ सिस्टम राख्न चाहनुहुन्छ भने यहाँले के त कम्प्युटर ज्ञानबाट सपोर्ट लिन सक्नुहुन्छ, अथवा विन्डोज अपरेटिङ सिस्टम कसरी राख्ने भन्ने कुरा चाहिँ कम्प्युटर ज्ञानको हार्डवेयर पार्टमा गएर यहाँले हेर्न सक्नुहुन्छ, जसमा सबै कुराहरू अपरेटिङ सिस्टम कसरी राख्ने, कसरी सेटिङ गर्ने भन्ने कुराहरू सबै कुराहरू दिएको छ। यसलाई यति नै।